Hello, good morning. It's me Thapamagar and welcome back to my YouTube channel. आज हामी यो कान्टारदेखि केही माथि अलैजेभन्दा अलि माथि र मानुङकोटभन्दा केही तल हाम्रो यो सुमन भाइको कृषि फर्ममा जाँदैछौँ हैन। आज हामी तपाईहरुलाई भोटे साथमा भोटेलाई पनि लिएर जाँदैछौँ। भोटे चाहिँ दौडिरहेको छ। आज हामी तपाईहरुलाई चाहिँ भर्खर यो सुमन भाइले बनाउँदै गरेको कृषि फर्मको बारेमा चाहिँ तपाईहरुलाई चाहिँ जानकारी गराउने छौँ। सुमन भाइको भोटे है यो पछि कुद्दा थगाइ लागेर हैन। बिचरा हामीसँग दौड्दा थगाइ लाग्यो यसलाई। झन्डै 2-3 किलोमिटर कुदिसक्यो। सुमन भाइको फर्ममा सुमन भाइले चाहिँ यहाँ कृषि फर्मको लागि भनेर चाहिँ तयारी गर्दैछ हैन। तपाई देख्न सक्नुहुन्छ भोटे भर्खर हामीसँग लगभग 3 किलोमिटर कुदेर आयो है तल कान्टारदेखि यहाँ माथिसम्म हैन। एकदम रमाइलो ठाउँमा हाम्रो सुमन भाइको चाहिँ यहाँ एकदम मजाको चाहिँ यहाँ फर्म बनाउँदैछ। तपाई देख्न सक्नुहुन्छ यहाँ मजाको बङ्गुर फार्म। यो चाहिँ बङ्गुर पाल्नको लागि चाहिँ यहाँ बनाउँदैछ हैन है। तपाईं देख्न सक्नुहुन्छ यो दमोलीदेखि थोरै माथि मानुङकोटभन्दा थोरै तल माथि देख्न सक्नुहुन्छ। यो मानुङकोट हो। मानुङकोटको पिक पोइन्ट है त्यो चाहिँ मानुङकोट। यो चाहिँ अलैँचीभन्दा थोरै माथि मानुङकोटभन्दा थोरै तल तपाईँ देख्न सक्नुहुन्छ। यतापट्टि दमोली बजार अहिले यो ठ्याक्क छेकिएको छ। अहिले हामी ड्रोन सटमा दमोली पनि देखाउँछौँ हैन। अनि यो रमाइलो ठाउँमा चाहिँ भाइले यहाँ कृषि फर्म खोल्दैछ। खुसीको कुरो हैन। तपाईँ देख्न सक्नुहुन्छ।